मारे मन आतिन्छ मुटु दुखी संसारै भासिन्छ मरे पनि माया बाँचे पनि माया मुटुमा साँचौला तिमी छौ र पागल मन धड्किन्छ हराउला कहाँ मुटुमा राखौला मुटुमा राखौला। सुप्रिन नमस्कार, म डुलराज परियार। सदा चाहिँ आज पनि म तपाईँहरूसँग कलाकारहरूसँग कुरा गर्ने क्रममा आज म प्रदेश नम्बर 5 को पश्चिमी भूभागबाट कालीगण्डकी गाउँपालिका 2 अर्भिनीबाट म आज विशेष एउटा लोक हस्तीसँग कुरा गर्न गइराखेको छु। ती हस्ती हुन् जुन अर्भिनीमै जन्मेका एउटा लोकसङ्गीतका हस्ती हुन्, जो हुनुहुन्छ प्रदीप परियार। प्रदीप परियारसँग म आज म विशेष भलाकुसारी गर्न गइराखेको छु। दर्शकवृन्द, प्रदीप परियारज्यूलाई स्वागत छ। आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? यो अर्भिनीको हामी आउँदै गर्दाखेरि बाटोमा हावापानी पनि अत्यन्तै चिसो चिसो मौसम रहेछ। यहाँको हावापानी एकदमै मिठो पनि छ। हुन त मेरो गाउँ पनि छिमेकी हो, तर पनि म वर्षौँ पछाडि आउँदाखेरि अलिकति नयाँ नौलो लागेको छ। के गर्दै हुनुहुन्छ गाउँतिर बसाइलाई? के गर्नु, यही चिसो मौसममा बस्ने, अब हावापानी चिसै खाने, सानोतिनो व्यवसाय सम्हाल्ने, बस्ने गरिएको छ। गीत सङ्गीतलाई तपाईँ त पहिल्यैदेखि गीत सङ्गीतको एउटा प्रतिभावान मान्छे पनि हुनुहुन्छ। धेरै वर्ष भयो तपाईँ गाउँतिरै बस्नुभएको, कतिपय गीतहरू पनि रेकर्ड गर्नुभएको नजिकै होइन। गीत सङ्गीतमा एकदमै दखल राख्ने मान्छे, पहिला पनि तपाईँहरूलाई धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्थ्यो, गीत गाउँथ्यो, हिँड्नुहुन्थ्यो। यो ठाउँ छरछिमेकमा अत्यन्तै चिरपरिचित अनुहार पनि हो, त्यस्त त विदेशबाट दर्शक श्रोताहरूले हामीलाई हेरिराख्नु भएको छ। प्रदीपजी, गीत सङ्गीतमा बराबर निरन्तरता त आउन सक्नु भएन, यो कारण हामी बुझ्न सक्छौँ होला? विशेष त अब गीत सङ्गीतलाई मैले सानैबाट माया गर्ने व्यक्ति हो। सङ्गीत भनेपछि ल फल्ला ठाउँमा फल्ला कलाकार आउँदै हुनुहुन्छ भनेपछि खाना छोडेर पनि दौडेर गएर हेर्ने गरेको कति ठाउँहरूमा त्यस्ता समयहरू थिए, त्यति माया गरिन्थ्यो र सङ्गीतकै लागि पछिल्लो समयमा गरे पनि तपाईँको सङ्गीतलाई यति माया गरेँ कि मैले मसँग एउटा पारिवारिक स्थितिले गर्दाखेरि त्यति बेला निरन्तरता दिन सकिएन। यस्तो स्थिति थियो कि तपाईँको सङ्गीत मलाई एउटा गीत रेकर्ड गर्न त्यहीबाट इच्छा त्यति बेला है, विद्यालयको पढाइसँगै एउटा गीत रेकर्ड गर्छु भन्ने धेरै इच्छा जागेको मनैबाट। त्यस पछाडि कस्तो भइदियो भने तपाईँको पारिवारिक स्थितिले गर्दाखेरि अब त्यो गीत रेकर्ड गर्न सकिएन। अब एकचोटि विदेश जानु परेर, रिन्धन गरेर भयो कि विदेश जानु परेर, उहाँ गएपछि त गीत रेकर्ड गर्ने पैसा होला नि, मसँग कमाइ छ भन्ने एउटा धारणा भयो। सङ्गीतकै कुरो गर्नुपर्दाखेरि तपाईँको त्यसपछि अब म विदेश जाने क्रमहरू त्यस्तै चलिराखेको थिएँ, गइसकेको त थिइनँ, अब काठमाडौँतिर गइयो विदेश जाने प्रोसेसमा, अब दलालहरूसित गइयो भनौँ, अब त्यो पठाउने मिस मान्छेसित गइयो, जाँदाखेरि गएर पनि आइयो, अब कार्यक्रम बनिसकेको थियो जाने भन्ने तपाईँको। त्यस पछाडि घर बुवा कार्यक्रम कामको सिलसिलामा बुवा पनि निधन भयो, हटास 37 वर्षको उमेरमा बुवा पनि निधन भएको, निधन भइदियो तत्कालै। एक्सिडेन्ट बिजुलीको करेन्ट लगाएर त्यहाँ बुवाको निधन भयो, त्यसपछि सङ्गीत अलि पछाडि पऱ्यो। त्यसैको क्रममा अब तपाईँको बुवाको निधन पश्चातै अब जाडो भाइयो सङ्गीत हामी, म जे छोरा भएँ त्यही त 2066 साल फागुनको कुरो भयो हजुर। त्यस पछाडि तपाईँको तत्कालै फेरि अब भन्न नहुने कुरो पनि भएको त होइन, तत्कालै फेरि मम्मीले पनि साथ छोड्यो, दोस्रो व्यक्तिसित गइदिनु भयो। त्यसपछि सङ्गीत पछाडि एकदमै चाँडो भाइ, अब कान्छो भाइ भनेको तपाईँको माइलो भाइ भनेको 12 वर्षको थियो, त्यो 13-14-15 वर्ष भइसकेको बित्तिकै पनि है, 66 साल
स्थिति मिल्यो अब त्यहाँ पारिवारिक स्थिति च्याप्दै गयो घर परिवार चलाउनु पर्ने स्थितिले त सङ्गीतमा जानै पाइएन कुनै पनि हालेर पछिल्लो समयमा अझै दर्दनाक सङ्गीत रेकर्ड त गरेपछि त्यसको पनि कथा छ कथा चाहिँ जस्तो भयो कि जिन्दगी चाहिँ एउटा फिल्म लाइनको हेडलाइन जस्तो भइसक्यो फिल्मै भइसक्यो सुनाउँदाखेरि पनि कथा जस्तै हुन्छ होइन जुन त फिल्मको कथाले जोडेर बन्यो होला भन्ने जस्तो पनि लाग्दछ है सुन्नलाई त्यस पछाडि सङ्गीतलाई पछाडि पनि माया गरेँ मैले घरकै एक छाक टारेर पनि सानो भाइहरूको छाक मेरै छाक टारेर पनि त्यसपछि सङ्गीतलाई यति मिहिनेत गरेँ कि म गाउँ छोडेर अर्को ठाउँमा गएँ अर्को ठाउँमा गइसकेपछि तपाईँको अब भन्नै नहुने कुरो भन्नै नहुने कुरो रिक्सा चलाएर चार वर्ष रिक्सा चलाएर भुटोलमा रिक्सा चलाएर रिक्सा चलाएर चार वर्ष रिक्सा चलाएर त्यसपछि अलिकति पैसा जम्मा गरेर गीत रेकर्ड गर्नु हजुर त्यो बेलाको समय फेरि बेला कस्तो पऱ्यो भने तपाईँको 2065 सालसम्म अडियो क्यासेट चलिरहेको जब मेरो नसिबै खराब हो कि मैले जब जुन बेला रेकर्ड गरेँ नि मैले मसँगै सँगै रेकर्ड गरेको गीत अडियो चलिसक्यो मलाई अलि पछाडि कस्तो ज्वरो आउने कस्तो के हुने गरेर गीत अलि रेकर्ड अलि पछाडि भयो र गीत रेकर्ड दिनु हुने तपाईँको अडियो पनि बन्द हुने सिधै अब सिआरबी त्यस्तो जमाना आइदियो कि सिडी र सिडीमा अडियो बन्द भयो त्यसले गर्दाखेरि चाहिँ पछाडि गरियो त्यही एउटा गीत रेकर्ड गरियो त्यहाँ अरू दुई तिनवटा गीतहरू थियो रेकर्डमै त्यही छोरी प्रिजमा स्टुडियोमा तपाईँको त्यतिकै छोडेर आइयो आएपछि अब त चार वर्ष रिक्सा चलाएर गीत त निकालियो 40 दिन काठमाडौँ बसियो 40 दिन साथीहरूसित बस्दाखेरि अब 1.5-2 लाख रुपियाँ जति थियो अब त्यति बेला अब गीत रेकर्ड 16,000 अब रमेश दाईले चाहिँ गर्नुभयो दाई हुनुहुन्थ्यो अब दिदी अन्दाकी दाईको भयो स्वरूपा दिदीहरू हुनुहुन्थ्यो त्यति बेला अब गरियो गरेपछि अब पछि भिजन निकाल्न सकियो 40 दिन बस्दाखेरि अब नचिनेको साथी अब उहाँले अब कन्ट्याक्टमा हल्का अब फेसबुकबाट चिन्जानु भएको दाईहरूसँग गयो बस्ने खाने पिउने गर्दाखेरि चाहिँ अब लगभगै त्यहाँ गीत रेकर्ड गर्ने बाहेक चाहिँ पैसा गर्नेहरू पक्कै पनि दर्शकवृन्द तपाईँहरूले हामीलाई यति बेला देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आज म एउटा यस्ता श्रष्टासँग भेटेको छु जुन गीत सङ्गीतलाई आफूले जहिले पनि हरेक समय पल पल माया गर्ने व्यक्ति जो गीत सङ्गीतले एउटा निरन्तरता दिन नसके पनि गीत सङ्गीतलाई यति धेरै माया गर्ने मान्छे र आफैमा गायक सर्जक पनि हुनुहुन्छ प्रदीप परियारजीसँगै छु म आज तपाईँलाई पक्कै पनि कौतूहलता भइसकेको होला किनकि एउटा गीत सुन्न पाए कस्तो हुन्थ्यो भन्ने पक्कै पनि म प्रदीपजीको आवाजमा एउटा मिठो गीत म दर्शकवृन्दहरूको पर्खाइमा हुनुहुन्छ उहाँहरूलाई एउटा मिठो गीत म हजुरको आवाजबाट सुनाउन चाहन्छु यो गीत मैले 2066 साल फागुनको 66 साल फागुन 29 गते 66 साल फागुन 29 गते भएर निधन भयो त्यसको तत्कालै तपाईँको 70 साल चार वर्ष लगभग 3-3.5 वर्षको अन्तरालमा 70 सालमा 70 सालमा पहिलोचोटि गीत रेकर्ड गरेको गीत हो त्यति साथ धेरै समय भइसक्यो आफ्नै मेरो आफ्नै गीत हो त्यति स्वरले साथ त दिँदैन गाउन लगभगै अब पछाडि परिसकिया छ होइन सङ्गीत एक टुक्का सुनाउँछ माया मारे मन आतिन्छ मुटु दुखी संसारै भासिन्छ मरे पनि माया बाँचे पनि माया मुटुमा साँचौँला तिमी छौ र पागल मन धड्किन्छ हराउला कहाँ मुटुमा राखौँला मुटुमा राखौँला यो के छ अहिले पछिल्लो समयमा गीत सङ्गीतमा अझै पनि केही फर्केर केही गीत सङ्गीतहरूलाई निरन्तरता दिन सकिन्छ अब व्यवसायतिरै यस्तै व्यवसाय अब पारिवारिक स्थितिले गर्दा व्यवसायतिर खाने सङ्गीतले त्यति अब सङ्गीतमा लाउनलाई लगानी त्यति भएन ऊ बेला अहिले जस्तो अब भन्नै पर्दाखेरि अब ब्याङ्कहरूले हर पहल कृषि ब्याङ्कहरूले साथ दिएको छ व्यवसाय गर्ने मान्छेहरूलाई होइन तर सङ्गीतमा व्यवसाय लगानी गर्छु भने उसले दिँदैन तर कृषिलाई प्राथमिकता दिएको भएर अब परिवारको एउटा जिम्मेवारी बहन पनि गर्नुपर्ने स्थिति आयो होइन त्यस कारणले गर्दा पनि सङ्गीतलाई अलि पछाडि भए पनि
धेरै धेरै गर्दै गर्दै गइरहेको छु हैन माया उत्तिकै लागेको छ एकचोटी फेरि काठमाडौँ गएर गीत रेकर्ड गरिहालौँ कि त्यस्तो पनि गर्न सकिन्छ नि जसै व्यवसायलाई गीत सङ्गीतसँगै व्यवसाय पनि त लग्न सकिन्छ नि हैन यो त एउटा पार्ट टाइम भयो तपाईँको एउटा निरन्तरता दिन सकिन्छ निरन्तरता दिन सकिन्छ जस्तो पनि लाग्छ र फेरि अहिले तपाईँको कस्तो भने समय भनेको पहिलाको जस्तो अब जो क्यापेसिटी भएको मान्छे थियो गाउनलाई होइन आवाजको ध्वनि भएको मान्छे जो थियो उसको मूल्याङ्कन छैन अहिले सिधै भाइरल भइदियो हजुर जोसँग पैसा छ जो सिधै भाइरल भइदियो हुन्छ जस्तो गाउनेले पनि गीत गाइराखेका छ होइन सिधै भाइरल भइदियो पुगिहाल्छ होइन पहिला जस्तो छैन समय छैन पहिला गीत सङ्गीतमा उचित मूल्याङ्कन हुन्थ्यो पहिला त होइन पहिलेको समयमा धेरै फरक छ धेरै पछाडि परिसक्नु भएको अवस्था पनि छ होइन अहिले पछिल्लो समय घरमै तपाईँले कुखुरा लोकल कुखुरा पनि पाल्नु भएको छ त्यस्तै गरेर ब्रोइलर कुखुरा पाल्नु भएको छ यसरी घरमै बसेर यो व्यवसायमा कतिको हजुरले अलिकति आमदानी पनि राम्रै होला कतिको सन्तुष्टि अब सन्तुष्टि भन्दा पनि परिवार जनसँग अब सँगै छौँ भन्नु पऱ्यो देश विदेश जानु परेन जहाँसम्म होइन पुरै परिवार फ्यामिलीहरू घरै भइयो साथमै छौँ घर परिवार चलेकै छ भन्नु पऱ्यो त्यसले पैसा सन्तुष्टि छौँ भन्नु पऱ्यो परिवार अनुसार घरै अब मिलिजुली गरेर बस्नु पाउँदाखेरि ठिकै छौँ अब सम्पत्ति चाहिँ अब कुखुरै पालेर धेरै चाहिँ कृषि गरेर चाहिँ धेरै चाहिँ कमाएर पुँजीपति हुनुलाई भन्नु छैन के अरे होइन खाना लाउन पुगिएको छ परिवार सन्तुष्टि छन् त्यो नै मेरो लागि सबैभन्दा राम्रो कुरो हो जस्तो लाग्छ एकदमै राम्रो कुरा पछिल्लो समय अब धेरै कलाकारहरू अब भाइरल बाट धेरै कलाकार भएका छन् हजुर तपाईँले गाउँमा बसेर नेपाली लोकसङ्गीतलाई बुझ्दाखेरि भन्नुपर्दाखेरि कसरी भन्न सक्नुहुन्छ कसरी भन्नुहुन्छ तपाईँलाई के हो जस्तो लाग्छ एक हिसाबले हजुरले यो गाउँको हिसाबले जति पनि नयाँ गीतहरू आउँछन् होइन भाइरल कलाकारहरू आउँछन् गीत सङ्गीतहरू गर्छन् होइन तर जुन प्रतिभा भएकाले अझै पनि स्थान पाएको छैन कि जस्तो लाग्छ होइन तर वास्तविक गीत सङ्गीतलाई तपाईँले गाउँले तरिकाबाट बुझ्दाखेरि हजुरको मनबाट बुझ्दाखेरि के भनेर बुझ्न सक्नुहुन्छ सङ्गीत भनेको तपाईँको एउटा कल्चर होइन विशेष गरी सङ्गीतले वैदेशिक कल्चर होइन नेपाली कल्चरै झल्काउने किसिमको मौलिक तरिका दिन सक्नु पऱ्यो होइन यहाँको वेदनाहरू छन् तपाईँको होइन यथार्थवादीहरू कुराहरू छन् होइन कबाट लिएर यहाँसम्मका तपाईँका पढाइका विषयवस्तुमा कुन कुन किसिमहरू विकृति चलिरहेका छन् सङ्गीत भनेको हरेक कुरालाई मुख प्रस्फुटन गर्ने तपाईँको होइन एउटा सैद्धान्तिक ज्ञान हो जस्तो लाग्छ मलाई होइन हरेक कुराको विचार तरिकाले सङ्गीतको रूपमा दिन सक्ने कुराहरू हुन सङ्गीत भन्ने कुरा है प्रस्फुटन गर्न सक्ने एउटा विषय हो अब नेपाली सङ्गीत भनेको तपाईँको बिचमा घर तपाईँको डाराङ डुडुङ पनि चलिसक्यो होइन त्यसमा इङ्ग्लिसहरू बिक्रीहरू इङ्ग्लिस मिसाउने त्यसमा हिन्दी मिसाउने होइन इधार जाऊ उधार आऊ यस्ता अब विदेशी संस्कृतिलाई त्यहाँबाट मिसाउने प्रयोग गरियो नेपालीपन भनेको त्यो होइन हामी गोर्खाली हौँ नेपालीले नेपालीको मात्रै एउटा संस्कृति झल्किने एउटा विषयवस्तु झल्काउनुपर्छ सङ्गीतमा नेपाली पोसाक देखाउनुपर्छ भन्ने मलाई लाग्छ सबैभन्दा धेरै मनपर्ने लोकगायक मलाई सबैभन्दा लोकगायक अझ धेरै हुनुहुन्छ होइन तर मेरो आत्मीयतैबाट आत्मैबाट विशेष गरी मलाई लोकगायकको कुरा गर्नुपर्दाखेरि भनार व्यक्ति हुनुहुन्छ लगभग हामीले चिन्दाखेरि मैले चिन्दाखेरि दाइलाई अब अरूले के मान्छ त्यो त आफ्नो ठाउँको कुरा हो तर मेरो लागि एउटा हृदयको शिवजी जस्तो मान्छु मैले होइन र सङ्गीतको किङ हो कि किङ पनि मान्छु होइन मैले मान्दाखेरि है मैले व्यक्तिगत तर्फबाट आदरणीय दाजु राजु परियार दाइलाई मैले विशेष गरी म सानै छँदा पनि दाईकै गीत गाउने गर्थेँ दाइले गाएको गीतहरू दाईकै स्वरमा गुन्जेका गीतहरू गाउने गर्थेँ आदरणीय दाई राजु परियारलाई अनि हामी भनेपछि हामी राजु दाईको कुनै पनि गीत तपाईँलाई सबैभन्दा मनपर्ने एउटा गीत हामी सुन्छौँ
तिम्रै यादले बिस्तार भिजायो, हो तिम्रै यादले बिस्तार भिजायो। दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, ओ तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। लोकगायिकामा को मनपर्छ? विशेष गरी अब लोक गायिकाको कुरा गर्दाखेरि त दिदीहरू होनार दिदीहरू हुनुहुन्छ, अब स्वर्गीय धनी दिदी, अब विष्णु माझी पनि हुनुहुन्छ सायद होइन, त्यसपछि अब अहिलेकी विषय नै जल्दो बल्दो दिदी पूर्णकला दिदी पनि हुनुहुन्छ, अनि देवी घरती दिदी पनि हुनुभयो। दिदीहरूमा अब अवरज भनेर मानेर अब गीत सङ्गीतकै कुरा गरेर अब मिठो मलाई भित्रै हृदयबाट दिदी भनेर त्यसै मैले लोक गायिका बिमा कुमार दिदीलाई त्यसरी लोक सङ्गीतको कोइलीचरी कोइलीचरी भनेर चिने उच्च लोकदोरी गायिका सम्मानित गायिका बिमा कुमार दिदीको आवाजमा रहेको एउटा कुनै गीत मनपर्ने हजुरलाई, दिदीको आवाजमा रहेको कुनै गीत एउटा अर्को गीत हो लमजुङ दुर्लुङकोट भन्ने, म एकचोटि त्यसलाई प्रयास गर्छु गाउन त सक्दिनँ होला सायद होइन, दिदीलाई बेसी नै सम्झेर है मैले विशेष गरी मेरो आत्मीयबाट सम्झेर दिदीको गीत गाउन गइरहेको छु है। कस्तो थियो तो गाउँको पानी सधैँभरि सम्झना आइरानी लमजुङ तुर्लुङकोट, सररा हावा चल्यो लाकुरीको बुट, सररा हावा चल्यो लाकुरीको बुट। त्यति बेला फेरि पनि म प्रदीप सरलाई एउटा मिठो मिठो आवाजमा एउटा गीत गुनगुनाउन म अनुरोध गर्छु, स्वीकार्नु होला। जुन मायाको छ महिना म्याद रह्यो, छ महिना म्याद रह्यो, ओइ मायाको ए सानो जीवन भर याद रह्यो, कति पर्यो लाछा डोरीलाई तिम्रो माया ए सानो, आज र भोलीलाई मेरो माया जुगैभरिलाई, छ महिना म्याद रह्यो, छ महिना म्याद रह्यो, ओइ मायाको ए सानो जीवन भर याद रह्यो, कति पर्यो लाछा डोरीलाई।
टोलीलाई मेरो माया जुगाई भरीलाई तिम्रो माया ए सानु आज र भोलीलाई मेरो माया जुनी भरीलाई तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथेँ म भागेर फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा देख्न मन लागेर स्कुलबाट आउँथेँ म भागेर फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा गीत सङ्गीतका कुरा भइराखे जो हामी दसौँ वर्ष अगाडिदेखि नै गीत सङ्गीतलाई निरन्तरता दिएर अगाडि बढिराख्नु भएको मान्छेहरू होइन जो लोक सङ्गीतको एउटा पारकी अब गीत सङ्गीतलाई त निरन्तरता दिन सक्नु भएन अब यो कृषि व्यवसायतिर लाग्नु भएको छ जुन पशुपालनतिर लाग्नु भएको छ कुखुरा फार्म जुन लोकल कुखुरा नि तपाईँले टन्नै पाल्नु भएको रहेछ अनि ब्रोइलर कुखुरा छ बाख्राहरू पनि पाल्नु भएको छ कस्तो छ अब पशुपालनलाई लगत्तै छोडेर त गीत सङ्गीतमा आउन त सक्नु तै पनि यसलाई पनि थाति नै राखेर गीत सङ्गीतमा आउँछु केही गर्छु भन्ने त्यस्तो केही प्लान बनाउनु भएको छ विशेष गरी त अब मेरो पारिवारिक जीवन जो अब आज 3 वर्ष भइसक्यो म व्यवसाय गर्नु थालेको 3 वर्ष लगभग 3 वर्ष भइसक्यो भनेपछि तपाईँको कस्तो भने 70 सालमा सङ्गीत गरियो 70 सालमा सङ्गीत गरियो तपाईँको अहिले 76 साल वैशाख 18 गते सुहाना साईबाट त्यसको भिडियो आएको थियो मलेसिया गएर मलेसियाबाट भिडियो बनाएर सुहाना साई मार्फत फालिएको थियो त्यसलाई अब कस्तो भने अब व्यवसायले गर्दाखेरि त्यो दाइले मलाई सुगम दाइले एकचोटि लाइभ दिन आउनुहोस् न भाइ भन्दै गर्नुभएको थियो अब म जान पाइदिन पाइएन यो व्यवसायले गर्दाखेरि लगभग अब व्यवस्थित र तपाईँको अब व्यवहारिक त भइसक्यो होइन सङ्गीतमा त्यति छिटो अब माहौल पनि छैन अहिलेको स्थितिमा होइन अहिलेको समयमा कति हुनहार व्यक्तिहरू पनि पछाडि परिसकेको अवस्थाहरू छन् होइन सङ्गीतबाट जिन्दगी चल्छ जस्तो मलाई लाग्दैन अब होइन पछिल्लो समयमा उही बेलाबाट सेटल भएको भए त अहिलेसम्म धेरै माथि पुगिन्थ्यो होला होइन त्यति बेला अब नसिबले पनि साथ दिएन अहिले त अब जिन्दगी चलाउने चाहिँ एउटा पाटो जस्तो एउटा आफू र आधा भनेको थिएँ व्यवसाय भइसक्यो अहिले होइन आफू र आधा चाहिँ व्यवसाय भयो र सङ्गीतलाई माया गरेको छु होइन सङ्गीतको क्षेत्र छ कुनै बेला अब समस्या अब उमेर गइसकेको अवस्था पनि छैन छँदैछ भोकल रहिरहेको छ आफ्नो माया सङ्गीतलाई त्यही ठाउँमा छ होइन स्वर बिग्रदैन होला सायद होइन व्यवसायलाई त अब सङ्गीतलाई भन्दा धेरै प्राथमिकता दिनुपर्ने अहिले अवस्था छ एउटा परिवारले चलाएको एउटा ठाउँ पऱ्यो होइन यसमै पशुपालनमै अब कुखुरा पालनमै व्यवसायमै आफू हुन्छ हजुर त्यसलाई निरन्तरता दिनै पऱ्यो र विशेष गरी अब सङ्गीत गर्नु एउटा शब्द सङ्कलन र शब्दहरू पनि लेखिराखेको छु कुनै बेला त्यस्तो मौका मिलेछ भने जान हस् थ्याङ्क यू सो मच हामीलाई यो छोटो समय उपलब्ध गरिदिनु भयो व्यस्तताका बावजुद पनि पण्डित दाईलाई धन्यवाद यो अन्त्यमा के भन्नुहुन्छ कार्यक्रम हेरेर सबैलाई सबैलाई कार्यक्रम हेरेर बस्नु नि सबैलाई अब मैले यहाँ इन्टरभ्यू दिँदाखेरि तपाईँको 2-4 शब्दहरू केही गल्ती बोल्यो भन्दा त्यसमा माफ गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ माफ गरिदिनु होला क्षमा प्रार्थी आम सरी भन्न चाहन्छु मैले होइन र विशेष गरी कस्तो भने खास गरी अब आउँदै गरेको विजयादशमीको सबैलाई शुभकामना र विजयादशमीकै दुर्गा देवीको शक्तिले संसारभर फैलिरहेको महामारी COVID-19 कोरोना भागोस् भन्ने एउटा मेरो चाहना छ ल थ्याङ्क यू आजलाई कार्यक्रम यहीँनिर बिटमा हान्न चाहन्छु फेरि अर्को नयाँ एपिसोडसँगै आउने बाचासँगै क्यामेरामा हरि पाण्डेज्यूलाई धन्यवाद भन्दै आज भने बिदा हुन चाहन्छु नमस्ते